प्रमुख अतिथि यसै वार्ड नम्बर 9 का अध्यक्ष रत्न कटवाल ज्यू, विशेष अतिथि ज्यूहरू, अभिभावक ज्यूहरू, यस विद्यालयका प्रिन्सिपल रमेश दाहाल ज्यू, शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार ज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका अन्य महानुभावहरू, फोटोग्राफर महोदय, निर्णायक मण्डल, विद्यार्थी भाइ बहिनीहरू, यो समिट माध्यमिक विद्यालय 2048 सालमा 48 साल पौष 20 गते स्थापना भएको हो। आज लगभग 27-28 वर्ष पुगिसकेको छ र यो 27-28 वर्षको यो जुन उमेरमा यसले चाहिँ के भनेदेखि धेरै अवरोहहरू खप्दै यहाँसम्म आइपुगेको छ र आज हामी यो केही वर्ष अगाडि हामी अलिक धेरै सेयर होल्डरहरू थियौँ र अहिले के भइरहेछ त भन्दाखेरि हामी धेरै सेयर होल्डरहरू भएको कारणले गर्दाखेरि हाम्रा आफ्ना कुराहरू कसैका के कुरा कसैको कुरा राम्रोसँगले हामीले हाम्रो भिजन मिलेन, हाम्रो सोचाइहरू मिलेन। त्यस हुनाले विद्यालय पहिले सुरुवातमा हामीले अत्यन्तै राम्रो धरानमा अत्यन्तै राम्रोसँग सञ्चालन गरेको यो विद्यालय हो र पछि बिचमा हामीले चाहिँ के भनेदेखि धेरै सेयर होल्डर भएको कारणले गर्दाखेरि हाम्रो भिजन नमिलेको हुनाले अब हामी यसो गरौँ, पहिलेकै स्तरमा हामी विद्यालय पुर्याउँ र हामी थोरै सेयर होल्डरबाट सञ्चालन गरौँ विद्यालय भन्ने हाम्रो सल्लाह भयो र त्यसो गरेर हामी आज भोलि चारजना मात्रै सेयर होल्डर छौँ। अरू साथीहरू यहाँबाट पैसा लिएर बिदाय हुनुभएको छ र हामीले यहाँ भन्न खोज्न खोजेको मैले के कुरा हो त भने अब हामी हाम्रो विद्यालयमा तपाईँ अभिभावकहरूले नानीहरू हामीलाई दिनुभयो भने हामी विश्वासका साथ हामी यहाँ राम्रो गर्छौँ, स्तरीय किसिमको हामी यहाँ शिक्षा दिन्छौँ, पहिलेकै स्तरको शिक्षा हामी यहाँ दिनका निमित्त हामी कटिबद्ध भएका छौँ। आज हामी चारजनामा एकजना साथी सेयर होल्डर साथी अमेरिकामा हुनुहुन्छ, हामी तिनजना मात्रै छौँ र यी तिनजना यहाँ कार्यरत हामी तिनजना छौँ। तिनजनामा कुनै बैठक गर्नु पऱ्यो, कुनै सल्लाह गर्नु पऱ्यो भने हामी फोनकै आधारमा कुनै फोनमा हामी मिटिङ बैठक बसेर हामी निर्णय गर्छौँ। हाम्रो बिचमा कुनै किसिमको समस्या छैन, कुनै किसिमको विवाद छैन। हामी तिनैजनाको के हो त भन्दाखेरि हाम्रो भिजन मिलेको छ। त्यस हुनाले हामीले विद्यालयमा विभिन्न किसिमका निर्माण अहिले हामीले विद्यालय लिएको 6 महिना मात्रै भएको छ, त्यहाँभन्दा बढी पनि भएको छैन। हामीले सुरुवात गरिसकेका छौँ। अब हामीलाई विद्यालय कोठाहरू अपुग भएका विद्यालय कोठाहरूको निर्माण गर्न थालेका छौँ, मरमत गर्न थालेका छौँ। हाम्रा बाथरुमहरूलाई हामीले मरमत गर्न थालिसकेका छौँ। हामीले खानेपानीको ट्याङ्की चाहिँ के भनेदेखि यो खानेपानी पानी राम्रो भएन भने विभिन्न किसिमको रोग लाग्ने हुनाले हामीले चाहिँ राम्रो खालको चाहिँ के भने खाने पानीको ट्याङ्की अथवा फिल्टर हामीले राखिसकेका छौँ। हामी गरिरहेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ हामी गरिरहेका छौँ। यहाँहरू सबैलाई म के विश्वास दिलाउन चाहन्छु, हामी के विश्वास दिलाउन चाहन्छु भने हामी यो यसलाई चाहिँ हामी तपाईँहरूका बच्चाहरूलाई हामी स्तरयुक्त शिक्षा हामी दिन हामी गइरहेका छौँ। अब अर्को कुरा के हो त भन्दाखेरि मेरो पनि म महेन्द्र क्यामलमा पढाउने प्रोफेसर डाक्टर हुँ, म त्यहाँ प्राध्यापन पेसा गर्छु तर मेरो चाहिँ के हो त भन्दा त्यहाँ रिटायर हुन गइरहेको छ। अब 2 महिनापछि म रिटायर हुँदैछु त्यहाँबाट। त्यसपछि म पनि यही विद्यालयमा पूर्ण रूपमा म खटेर म पनि यही विद्यालयमा नानीहरूलाई हेरदेख गर्नका निमित्त म कटिबद्ध भएर आउने विचारमा छु। त्यस हुनाले अहिले म आधी समय मात्रै काम गरिरहेको छु तर अब 2 महिनापछि पुरै काम यहाँ म यहीँ काम गरिरहेको हुन्छु। त्यस हुनाले यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने आज हाम्रा नानीहरू संस्कार संस्कृतिहरू सबै बिर्सेर गएका छन् र विद्यालयमा के भइरहेको छ त भन्दा म त धेरै अगाडि पढेको मान्छे हौँ। पहिले हामीलाई पितृदेवो भव, मातृदेवो भव, अतिथिदेवो भव भनेर त्यो एउटा नैतिक शिक्षा दिइन्थ्यो र कक्षामै नैतिक शिक्षाहरू पढाइन्थ्यो तर आजभोलिदेखि के भइरहेछ त भन्दाखेरि विद्यार्थीहरू एउटा नैतिक शिक्षा नभएको हुनाले संस्कार संस्कृतिहरू बिर्सिरहेका छन्। नैतिकता के भने बाउलाई कसरी आदर गर्ने, आमालाई कसरी आदर गर्ने, साथीभाइलाई कसरी आदर गर्ने भन्ने किसिमको कुराहरू पनि उनीहरूमा विस्मरण हुँदै गएको छ। हामीले के चाहिरहेका छौँ यो विद्यालयमा भने हामीले यो नाफा कमानका निमित्त यो विद्यालय सञ्चालन भएको होइन सुरुदेखि नै र हामी
यो विद्यालयमा चाहिँ के भने नाफामुखी भन्दा पनि स्तरीय शिक्षा दिनका निमित्त एउटा विद्यार्थीलाई जीवन उपयोगी खालको हामी शिक्षा दिन गइरहेका छौँ। त्यस हुनाले हामी कुनै समय मिलाएर हामी नैतिक शिक्षा पनि हामी दिने हामीले योजना राखेका छौँ। त्यस्तै प्रकारले हामीले चाहिँ के भने संस्कृतिको विकास गर्नका निमित्त संस्कृति भन्ने बित्तिकै हामीले यावत जीवनमा जे जे हामी काम गर्छौँ त्यो संस्कृतिभित्र पर्छ। साहित्य संस्कृतिभित्र पर्छ, नाटक संस्कृतिभित्र पर्छ, नाच संस्कृतिभित्र पर्छ, चित्रकला यी सम्पूर्ण कुराहरू संस्कृतिभित्र पर्छ। त्यस हुनाले हामी हरेक संस्कृतिहरूको विकास गर्नका निमित्त पनि हामी अग्रसर भइरहेका छौँ। त्यसै हुनाले हामीले चाहिँ कार्यक्रमहरू चित्रकलाको निमित्त शिक्षकहरूको व्यवस्था गरेका छौँ। हामीले भलिबल प्रतियोगिता भलिबलको कोचिङको निमित्त हामीले व्यवस्था गरेका छौँ। त्यस्तै प्रकारले चाहिँ नाचको हामीले व्यवस्था गरेका छौँ। त्यस हुनाले हामीले यहाँ पढाउने मात्रै पनि पढाएरै मात्रै पनि के भने किताबी ज्ञान गरेर मात्रै पनि विद्यार्थीको चौतर्फी विकास हुँदैन, यो कुरा हामीले बुझेका छौँ। त्यस हुनाले हामीले अतिरिक्त क्रियाकलाप पनि गराउनका निमित्त विभिन्न व्यवस्था विभिन्न सहरहरूको व्यवस्था गरेर हामी अगाडि बढिरहेका छौँ। र हाम्रो विद्यालयमा धेरैभन्दा धेरै चाहिँ के भनेदेखि विद्यार्थीहरूले सुनसरी स्तरीय विभिन्न प्रतियोगितामा जितेर यहाँ चाहिँ के भनेदेखि पुरस्कार लिएर आएका छन्। जस्तै हाम्रो धरानमा धरान प्रज्ञा प्रतिष्ठान गठन भएको छ, त्यसले संस्कार संस्कृतिहरू सिकाउने तर्फ उन्मुख भएर लागिरहेको छ, त्यसले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। ती कार्यक्रममा पनि भाग लिएर त्यो नृत्यमा भाग लिएर हाम्रा विद्यार्थीहरू पुरस्कृत भएर आएका छन्। ती कार्यक्रमहरूमा कथामा भाग लिएर हाम्रा विद्यार्थीहरू पुरस्कृत भएर आएका छन्।